बुद्धभूमि नेपाल हाइड्रो पावर लिमिटेड को आईपीओ में बुधवार प्री एलोटमेंट होने भएको छ। बिक्री प्रबंधक सिविल कैपिटल ने बुधवार प्री एलोटमेंट करने जानकारी दिएको हो। बिहीबार स्थापना को सार्वजनिक विदा परेकाले नेपाल धितपत्र बोर्ड ने अनुमति दिए शुक्रवार अंतिम बाँडफाँड करने जानकारी दिएको कैपिटल ने जानकारी दिएको छ। कंपनी को आईपीओ खरीद का लागि 21 लाख भन्दा बढी आवेदक 35 गुणा भन्दा बढी किता शेयर को खरीद को निवेदन दिएका छन्। कंपनी ने सर्वसाधारण का लागि असोज 11 देखि 14 गते सम्म 7,44,000 किता शेयर सार्वजनिक निकासा मार्फत बिक्री गरेको हो। सर्वसाधारण का लागि छुट्याइएको रु 8 करोड बराबर को 8 लाख किता आईपीओ मध्ये 2% दर को 16,000 कित्तर कर्मचारी का लागि र 5% दर को 40,000 कित्ता सामूहिक लगानी कोष का लागि सुरक्षित गरिएको छ। कम्पनीले सर्वसाधारणमा आईपीओ जारी गर्नु अघि आयोजना प्रभावित नुवाकोट जिल्लाका स्थानीयका लागि गत साउन 32 देखि भदौ 15 गतेसम्म आईपीओ बिक्री गरी भदौ 31 गतेसम्म बाँडफाँड गरिसकेको छ। कम्पनीले स्थानीय सहित सर्वसाधारणमा प्रति शेयर रु 100 अंकित मूल्यको 12 लाख किता साधारण शेयर निष्कासनका लागि अनुमति पाएकोमा पहिलो चरणमा 4 लाख किता शेयर आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूमा बाँडफाँड गरेको हो। कम्पनीले नुवाकोट जिल्लामा तादो खोलाको पानीबाट 4.993 मेगावट क्षमताको तल्लो तोती खोला जलविद्युत आयोजना निर्माण गरिरहेको छ। यस आयोजनाको निर्माणको कुल लागत रु 1,19 करोड रहेको छ। कम्पनीको आर्थिक वर्ष 2077-78 को अपेक्षाकृत वित्तीय विवरण अनुसार प्रति शेयर आमदानी रु 12.56 ऋणात्मक र प्रति शेयर नेटवर्थ रु 71.49 रहेको छ। उक्त अवधिसम्म कम्पनीले रु 3,68,32,000 खुद नोक्सानी बेहोरेको छ।